हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास 9 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ आज म्याथमेटिक्सको 208th सेसनमा रहेछौँ है। ल र मैले तपाईँहरूलाई अहिले ट्राइएङ्गल्स पढाउँदैछु। ट्राइएङ्गलमा हामीले अहिले एक्सर्साइज सल्भ गरिरहेको छौँ, थ्योरमहरू प्रुभ गर्दैछौँ है। र अहिले हामी अब क्वेसन नम्बर 8 चाहिँ सल्भ गर्छौँ है। क्वेसन नम्बर 8 को ए हेर्नुहोस् त के भन्दैछ। इन द एडजोइनिङ फिगर C is the bisector of angle ACB. If BE is equals to EC, then prove that angle BEC is equals to ACD भनेर भन्छ। अनि यहाँनिर हामीले डायग्राम दिएको छ एउटा यस्तो खालको एउटा ट्राइएङ्गल छ। अनि यो ट्राइएङ्गलमा चाहिँ यसरी तानिएको छ है यो है। यो इक्वल्स टु यो अनि यो E, यो चाहिँ A, यो चाहिँ B, यो चाहिँ C र यो D, यो छ है। ल यो भयो। अब यहाँनिर हामी फिगरलाई स्टडी गर्छौँ है। के देखाउनु पर्ने त। बाइसेक्टर अफ ACB यो एङ्गल इक्वल्स टु यो एङ्गल एउटा कुरा। इफ BE इक्वल्स टु EC, BE इज इक्वल्स टु EC भनेको मैले देखाइसकेको छु। यो पनि प्रुभ द्याट BEC भनेको यो एङ्गल इज इक्वल्स टु ACD भनेको यो एङ्गल। अब यो प्रुभ गर्नको लागि चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि हेर्नुहोस् है, एकदमै सजिलो कुरा छ, छोटो कुरा। यहाँनिर फर्स्ट कुरा चाहिँ के छ भन्दा यो दुईटा इक्वल भइसकेपछि बेस एङ्गल इक्वल हुनु पर्यो। यो एङ्गल इज इक्वल्स टु यो एङ्गल, यो दुईटा एङ्गल इक्वल छ है। र यो दुईटाको सम भनेको के हुन्छ, यो एङ्गल हुन्छ। यो एङ्गलकोतिर होइन, हामी जानुपर्ने अर्कोतिर हो। त्यो एङ्गलको कुरा यतापट्टि आउँछ। पहिला सुरुमा यो एङ्गलको कुरा गर्दैछौँ है। यो एङ्गल छ नि, यो एङ्गल प्लस यो एङ्गल, यो दुईटाको सम भनेको के हो त, यो एङ्गल हो है एउटा कुरा। र यो एङ्गल भनेको चाहिँ के हो त, यो एङ्गल भनेको चाहिँ यहाँको एङ्गल प्लस यहाँको एङ्गलको दुईटाको सम चाहिँ यो एङ्गल हो। अनि फेरि यो एङ्गल र यो एङ्गल त इक्वल छ, प्लस यो एङ्गल र यो एङ्गल पनि इक्वल छ भने पछाडि त कुरा एउटै आयो। एउटा एङ्गल चाहिँ यो भयो, अर्को यो एङ्गल भने पनि अथवा यो एङ्गल भने पनि दुइटै एउटै नै भयो भने पछाडि इक्वल हुने रहेछ। दुइटैको हामीले समहरू लिँदाखेरि एउटै हुने रहेछ, बाहिरको इन्टेरियरको समहरू। र फाइनल्ली दुईटा एङ्गल इक्वल नै हुन्छ है। अब यो कसरी लेख्ने भन्ने कुरा चाहिँ म देखाउँछु। गिभन हामीलाई के दिएको छ त, गिभनमा हेर्नु पर्दाखेरि C इज बाइसेक्टरलाई हामीले सिधै के लेख्न सकिन्छ, एङ्गल ECB इज इक्वल्स टु एङ्गल ECA लेख्न सकिन्छ एउटा कुरा। अर्को कुरा चाहिँ के लेख्न सकिन्छ भन्दाखेरि EV इज इक्वल्स टु EC, यो दुईवटा कुरा चाहिँ लेख्न सकिन्छ। अब टु प्रुभ के कुरा चाहिँ प्रुभ गर्नुपर्ने हो त हामीले, एङ्गल BEC इज इक्वल्स टु एङ्गल ACD, यो चाहिँ प्रुभ गर्नुपर्ने है। अब प्रुफतिर जाउँ। प्रुफमा चाहिँ हामीलाई यो भयो, यो भयो, यो भयो है। स्टेटमेन्ट्स र रिजन्स यो भयो है। स्टेटमेन्ट नम्बर 1 मा चाहिँ हामीले यहाँनिर के भनौँ भन्दाखेरि पहिला सुरुमा यो दुईटा एङ्गल इक्वल छ भन्ने भनौँ।
है। एंगल EBC इज इक्वल्स टु एंगल ECB। यो चाहिँ कसरी भएको हो भन्दा आइसोसेलेस ट्रायंगलको बेस एंगल भएको हुनाले र यसलाई मैले के लेख्न सक्छु EB इज इक्वल्स टु EC भएको कारणले। अनि 2 नम्बरमा चाहिँ फेरि यो दुईटा इक्वल भएको कुरा पनि गरिदिउँ। BCE इज इक्वल्स टु एंगल ECA। यो चाहिँ कसरी भएको हो गिभनबाट। अब 3 नम्बरमा चाहिँ यो एंगल र यो एंगल इक्वल भएको देखाउँ। एंगल EBC इज इक्वल्स टु एंगल ECA फ्रम स्टेटमेंट 2 and 3। ल यति कुरा देखाइसके पछाडि अब हामी मेन पोइन्टतिर जान्छौँ। मेन पोइन्ट भनेको यो एंगल र यो एंगल भनेको के हो अब देखाउँछौँ है। BEC भनेको एंगल के भयो ECA प्लस EAC। यो चाहिँ कसरी भएको हो एक्सटेरियर एंगल इज इक्वल टू सम अफ अपोजिट इंटेरियर एंगल्स। यहाँबाट आएको हो। त्यसैगरी अर्को हामीले 5 नम्बरमा योलाई पनि त्यसरी नै देखाउँ है। एंगल ACD। एंगल ACD इक्वल्स टु एंगल EAC प्लस एंगल EBC। सेम एज 4। अब हामीले यही ACD लाई चाहिँ योसँग इक्वल भएको देखाउन सकिन्छ। कसरी भन्दा एंगल ACD इज इक्वल्स टु एंगल EAC त ठिकै छ। अर्को EBC छ नि, EBC भनेको ECA सँग इक्वल छ र ECA यहाँ पनि आएको छ भने पछाडि ECA। अब हेर्नुस् है, यहाँ मैले लेखेको यो भागमा लेखेको चीज र यो भागमा लेखेको चीज एउटै नै छ होला है। भनेपछि 6 नम्बर रहेछ 6। यो चाहिँ कहाँबाट आयो त एउटा यो स्टेटमेन्ट नम्बर 5 and 3 बाट आयो। त्यस पछाडि के भन्न सकिन्छ त 7 मा एंगल ACD इज इक्वल्स टु एंगल BEC जुन चाहिँ हामीले देखाउनु पर्ने कुरा थियो। सो 7 नम्बरमा चाहिँ हामीले कहाँबाट रिजन त दिनु पर्यो। यो भनेको स्टेटमेन्ट नम्बर 4 and 6 सकियो, प्रुभड। केही पनि गाह्रो छैन ल, सजिलो कुरा थियो। ल अब हामी अर्को प्रब्लम सल्भ गर्छौँ। क्वेसन नम्बर B है यसको। इन द फिगर CD is the bisector of angle ACB. If AD is equals to AE, then prove that angle EAC ABC. The diagram हेर्नुहोस्। यो इक्वल्स टु यो अब यहाँ चाहिँ CD इज बाइसेक्टर अफ एंगल ACB भनेर भनेको छ। यसको अर्थ यो एंगल र यो एंगल इक्वल छ भन्न खोजेको हो। अनि AD इक्वल्स टु भनेको यो लाइन र यो लाइन इक्वल छ। अनि त्यस पछाडि हामीले प्रुभ गर्नुपर्ने EAC भनेको यो एंगल इज इक्वल्स टु ABC। यो एंगल इक्वल, यो दुईटालाई इक्वल देखाउनु पर्ने। कुनलाई इक्वल देखाउनु पर्ने EAC र ABC। अब यो पनि एकदम सजिलो छ, हेर्नुस् है, केही गर्नु पर्दैन, एकदमै सजिलो कुरा। यो एंगल भनेको के हुन्छ, यो दुईटाको सम हुन्छ।
यो एङ्गल भनेको के हुन्छ, यो दुइटाको सम हुन्छ, यो दुइटा इक्वल छ भनेपछि यसको र यसको सम भन्नु र यसको र यसको सम भन्नु एउटै कुरा हो, जसमा फेरि यो एङ्गल र यो एङ्गल पनि एक आपसमा इक्वल छ। त्यसो भएपछि त के हुने भयो त, यो र यो क्यान्सल हुँदाखेरि त बाँकी रह्यो त यो र यो इक्वल रहेछ त, होइन? सजिलो कुरा छ। ल यसलाई चाहिँ अब हामी प्रुफ गर्छौँ। ल स्टेटमेन्ट भन्दा पनि पहिला गिभन चाहिँ लेख्नुपर्छ है। गिभन के छ त हामीलाई यहाँनिर दिएको, गिभन चाहिँ एङ्गल डिसिबी इज इक्वल्स टु एङ्गल डिसिए, अर्को एडी इज इक्वल्स टु एई। अब हामीले प्रुफ गर्नुपर्ने कुरा चाहिँ के हो त, प्रुफ गर्नुपर्ने कुरा चाहिँ ल अब हामी स्टेटमेन्ट र रिजन्स चाहिँ लेख्छौँ। यो भयो स्टेटमेन्ट्स रिजन्स, दुईवटा कुराहरू छ। फर्स्टमा हामी के देखाउँ भन्दाखेरि यहाँनिर यो एङ्गल र यो एङ्गल इक्वल छ भनेर एकैचोटि देखाइदिइहालौँ। इडिई र एडिई एङ्गल एइडी, रिजन के थियो, एडी इज इक्वल्स टु एई भएको कारणले। अर्को चाहिँ के देखाउँ भन्दा यो एङ्गल र यो एङ्गल इक्वल छ देखाउँ भनेको एसिई र इसिबी, रिजन के छ, गिभन। यति भन्ने बित्तिकै हामीले के भन्न सकियो त, अब चाहिँ रिलेसन देखाउन सकियो के, यो भनेको चाहिँ यो दुइटाको सम हुन्छ भनेर देखाउन सकियो। भनेको के हुने भयो त, एङ्गल यो भयो है। यो चाहिँ किन भयो, opposite angles। ल यो भयो है। अब 4 नम्बरमा के भन्न सकियो, 4 नम्बरमा ठ्याक्कै त्यसरी नै यो एङ्गल पनि यो पनि यसको र यसको सम हो भनेर भनौँ। CAE सेम एज माथिको। ल यो भयो है। यो भइसके पछाडि हामीले के भन्न सकियो त, अब CAE। अब यहाँनिर दुईटा कुन इक्वल हुन्छ त, यो एङ्गल र यो एङ्गल चाहिँ इक्वल हुन्छ है। ACE र भने पछाडि मैले 5 मा चाहिँ के लेख्ने भएँ भन्दा
एइडी भनेको नै के पनि हो भनेर देखाउने भए त एइडी भनेको यस्तो गरौँ न, यसलाई चाहिँ बरु यसरी लेखौँ, डिबिसी प्लस एङ्गल बिसिडी इजिकल्स टु एङ्गल सिएई प्लस एङ्गल इसिए। यो चाहिँ कहाँबाट लेखेँ मैले भन्दाखेरि फ्रम 1 and 4 यो स्टेटमेन्ट र यो 1, 3 and 4 रहेछ। अब यहाँबाट डिबिसी भनेको कुन भयो, डिबिसी भनेको यो एङ्गल भयो अनि अर्को चाहिँ यो भयो है। अब यो इक्वल्स टु यो चाहिँ हामीले हटाउनु पर्ने हुन्छ के, यसको लागि अर यसैमा थप्ने कि अर्कोमा थप्ने, बिसिडी र इएसीलाई इक्वल देखाउनु पर्ने, यो दुईटा इक्वल छ है। इसिए चाहिँ हो, यो दुईटा इक्वल छ। अब यसलाई यहीँनिर हटाउँदाखेरि पनि पाइन्छ, यतापट्टि लगेर हटाउँ नि त। एङ्गल डिबिसी इजिकल्स टु एङ्गल सिएई, सबट्र्याक्सन एक्जियम भनेको एउटै पार्ट हट्यो भन्न खोजेको हो। अब बिसिडी र इसिए इक्वल हो भनेर चाहिँ कहाँ देखाएको छ त भन्दाखेरि यहाँ देखाएको छ स्टेटमेन्ट 2 है। ल यति भए हुन्छ, प्रुभड र सक्यो है। ल आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ यहाँनिर अझै प्रब्लमहरू अलिकति बाँकी छ, त्यो सल्भ गर्नेछौँ। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। थ्याङ्क यू।